एउटा प्रश्नबाट सुरु गरौँ यस बिहानी। के तपाईँको निम्ति कुनै धार्मिक मानिसहरू तपाईँले पछ्याउने आदर्श उदाहरणहरू बनेका छन्? कोही तपाईँ धार्मिक अगुवालाई हेर्नुहुन्छ र तपाईँ भन्नुहुन्छ ऊ चाहिँ मेरो गुरु हो वा ऊ चाहिँ मेरो निम्ति एक पछ्याउने आदर्श उदाहरण हुन् र उनलाई म पछ्याउँछु। एक क्रिस्चियनको रूपमा के तपाईँ अन्य कोही क्रिस्चियन अगुवालाई तपाईँको आदर्श गुरु वा तपाईँको अगुवा मान्नुहुन्छ? कोही एक व्यक्तिलाई सायद सधैँ यो बेठिक हो भन्न सकिँदैन। तपाईँ एक क्रिस्चियनको रूपमा कोही एक क्रिस्चियन अगुवालाई तपाईँको आदर्श उदाहरण तपाईँले मानेर उसलाई पछ्याउने वा उसको नकल गर्ने कोसिस गर्न सक्नुहुन्छ। सधैँ यो गलत नै नहोला। यद्यपि कोही एक व्यक्तिको अन्धो भक्त भएर उसैको पछि लाग्नु चाहिँ क्रिस्चियन जीवनको निम्ति स्वस्थकर नहुन सक्छ। पछिल्लो केही महिनाहरू एक विश्व प्रख्यात अन्तर्राष्ट्रिय शिक्षक र उनले गरेको कामहरूको बारेमा, उनले गरेको उनको जीवनका भोगाइहरूको बारेमा समाचारहरू बाहिर आइरहेको थियो। प्रायः क्रिस्चियनहरूको ध्यान त्यो एकजना क्रिस्चियन अगुवा जो अन्तर्राष्ट्रिय रूपमा चर्चित थिए उनीप्रति खिचिएको थियो मानिसहरूको ध्यान। पछिल्लो केही साताहरूमा ती व्यक्तिसँग सम्बन्धित एक आधिकारिक उनको सेवाकाई सम्बन्धित संस्थाले आफ्नो आधिकारिक रिपोर्टहरू बाहिर ल्यायो र धेरै मानिसहरूले उनको बारेमा आफ्नो टिप्पणी र विचारहरू राखिरहेका छन्। ती वक्ता, ती शिक्षक अन्तर्राष्ट्रिय रूपमा चर्चित, नाम कहलिएका र प्रख्यात थिए। यद्यपि अघिल्लो वर्ष उनको मृत्यु भइसकेको छ र उनको मृत्युपछि मानिसहरूले उनको जीवनको बारेमा, उनको आचरणको बारेमा धेरै प्रश्नहरू बाहिर ल्याइरहेका छन्। मलाई पनि केही शुभचिन्तकहरूले, मित्रहरूले मेरो आफ्नो आधिकारिक धारणा त्यस विषयमा के छ भनेर व्यक्तिगत रूपमा सोधिरहेका थिए र मैले अहिलेसम्म कसैलाई पनि त्यसबारेमा मेरो आफ्नो धारणा व्यक्त गरेको छैन र म त्यो पोजिसनमा, त्यो स्थानमा पनि छु जस्तो लाग्दैन जहाँ मेरो धारणाले वा मेरो विचारले केही फरक पार्दछ। तथापि यी अगुवा, उनी जीवित छँदा पनि उनको जीवनको बारेमा केही प्रश्नहरू उठ्ने गर्थ्यो। मानिसहरूले उनको जीवनको बारेमा र उनको नैतिकताको बारेमा उठाएको प्रश्नहरूको बारेमा गम्भीर रूपमा लिएनन्। परिणाम के भयो? उनको मृत्युपछि उनीद्वारा दुर्व्यवहार गरिएका महिलाहरूले आफ्ना पीडाहरू, आफ्ना दुःखहरू बाहिर ल्याए र उनको आधिकारिक संस्थाले त्यसबारेमा खोजी गर्नको निम्ति आधिकारिक रूपमा व्यक्तिहरू नियुक्त गर्यो र त्यस पछाडि त्यो रिपोर्टहरू बाहिर आइसकेको छ। प्रियहरू, बाइबल धर्मशास्त्रमा पनि यसोले कुनै एक फरक प्रसङ्गमा आफ्ना चेलाहरूलाई यसो भन्नुभएको छ कि ध्यान दियो, फरिसी र सदुकीहरूको खमिरबाट होसियार बस। सदुकी र फरिसीहरू येशु ख्रीष्टको पालामा भएका केही अगुवाहरू थिए र येशूले भन्नुभयो कि ती अगुवाहरूबाट तिमीहरू होसियार रहौ, मत्ती 16 अध्यायको पद 6 यो प्रसङ्ग अलिकति फरक थियो। यद्यपि अर्को पटक येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई शिक्षा दिनुहुँदाखेरि फेरि यसो भन्नुभएको छ, शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्दछन्, शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेको कुरा चाहिँ तिमीहरूले मान, तर तिनीहरूले जस्तो गर्छन् तिनीहरूले गरे जस्तो चाहिँ तिमीहरू नगर। यसको आशय के थियो? यसको आशय यो थियो कि शास्त्री र फरिसीहरू मोसाको आसनमा बस्छन्, उनीहरूको अधिकार जहाँबाट आउँछ त्यो अधिकारबाट आएको कुरा चाहिँ तिमीहरूले सुन र तिमीहरूले मान, व्यवस्थाको कुराहरू तिनीहरूले सिकाउँछन्, तर ख्याल गर तिनीहरूको जीवन जस्तो छ तिमीहरू त्यस्तो नहौ, तिनीहरूले गरे जस्तो चाहिँ तिमीहरूले नगर। कारण के थियो? त्यसले भन्नुभयो किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्, तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन् तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई
एक औलाले पनि छुदैनन्। यसै कारण शास्त्री र फरिसीहरू जस्ता छन् तिमीहरू त्यस्ता नहौ। हजुर, आज जुन पाठ हामी हेर्न गइरहेका छौँ ठिक्क त्यही पाठको सन्दर्भपछि येशू ख्रीष्टले मत्ती 23 अध्यायको एक पददेखि तल यो यसरी आफ्ना चेलाहरूलाई सिकाउनु भएको छ। आज हामीले हेर्न गइरहेको खण्ड मर्कुस 12 अध्यायको पदहरू 35 44 यसरी भन्नुहुन्छ, शास्त्रीहरूदेखि होसियार बस, कारण शास्त्रीहरू चाहिँ झन् बढी दण्ड पाउनेहरू हुनेछन्। तपाईँको बाइबलमा हेर्नुहोस् त मर्कुस 12 अध्यायको पदहरू 35 44। अनि मन्दिरमा सिकाउनु हुँदा यसुले भन्नुभयो, कसरी ख्रिस्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्छन्, किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। तब शिक्षा दिनुहुँदा यसुले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो, तिनीहरू लामो वस्त्र लाएर यताउता डुल्न र बजारहरूमा अभिवादन पाउन तथा सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। तिनीहरू विधवाहरूका घर लुट्छन् तर लोकाचारको लागि लामो लामो प्रार्थना गर्छन्। यस्ता मानिसहरूले अझ बढी दण्ड पाउनेछन्। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आआफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। यसअघि गत हप्ता हामीले मर्कुस 12 अध्यायको एक लामो खण्डबाट सुनिरहेका थियौँ, पदहरू 13 तल 35 हामीले हेर्दाखेरि त्यहाँनिर देख्दछौँ कि येशू ख्रीष्टलाई श्रृङ्खलाबद्ध रूपमा मानिसहरूले आएर प्रश्न सोधिरहेका छन्। त्यहाँ फरिसीहरू र हेरोदियाहरू आएर कैसरलाई कर बुझाउने बारेमा येशूलाई परीक्षा गर्ने नियतले प्रश्न गरिरहेका थिए। त्यसभन्दा तल हामी पाउँदछौँ कि सदुकीहरूले मृतकहरूको पुनरुत्थानको विषयमा फेरि येशूलाई उहाँको मत उहाँको विचार के छ भनेर सोधिरहेका थिए। अनि त्योभन्दा तल हामी देख्दछौँ कि शास्त्रीहरूले व्यवस्थाको बारेमा व्यवस्थाको मुख्य आज्ञा चाहिँ के हो त भनेर येशू ख्रीष्टसँग प्रश्न गरिरहेका छन्। आजको पाठमा हामीले हेर्दाखेरि यहाँनिर येशूलाई प्रश्न गरिएको छैन तर येशूले प्रश्न गरिरहनु भएको छ। येशूले प्रश्न गरिरहनु भएको छ। येशूले प्रश्न गर्नुहुन्छ कि ख्रिस्ट कसका पुत्र हुन्, ख्रिस्ट कसका पुत्र हुन्, किन चाहिँ व्यवस्थाबाट सिकाउने शास्त्रीहरूले येशू ख्रिस्टको बारेमा यसो भन्दछन् तर दाउद आफैले चाहिँ त्यसो भनेका छन्। अनि उहाँले त्यसको निम्ति पुरानो करारबाट एउटा प्रसङ्ग लिनुभएको छ, भजन सङ्ग्रह 110। आज बिहानी हामीले सेवामा पाठ गर्दैथ्यौँ भजन सङ्ग्रह 110 र येशू ख्रीष्टले भजन सङ्ग्रह 110 उद्धृत गरेर यहाँनिर सोधिरहनु भएको छ, प्रतिज्ञा गरिएको मसीहको विषयमा शास्त्रीहरू आफैले किन यसो भनेर सिकाउँछन्, ख्रीष्ट कसका पुत्र हुन्। एकचोटि हेर्नुहोस् त पद 35 तल 37 म फेरि दोहोऱ्याएर पढ्न चाहन्छु, तपाईँको बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि मन्दिरमा सिकाउनु हुँदा येशूले भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्दछन्, किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुने।
पद 35 हेर्दाखेरि हामी देख्दछौँ कि येशू ख्रीष्टले मन्दिरमा शिक्षा दिइरहनु भएको थियो, उहाँ मन्दिरमा हुनुहुन्छ र सार्वजनिक रूपमा उहाँले यो प्रश्न सबैको अघि सोध्नुभयो, तर निर्दिष्ट रूपमा यो प्रश्न उहाँले फरिसीहरूलाई सोध्नु भएको थियो। निर्दिष्ट रूपमा फरिसीहरूलाई सोध्नुभयो, तिमी फरिसीहरूले जवाब दियो कि तिमीहरूका शिक्षक शास्त्रीहरूले किन यसो भन्दछन्। यो कुरा हामी मत्ती 22 अध्यायमा भेट्दछौँ। मत्ती 22 अध्यायमा हामीले हेर्दाखेरि पदहरू 41 र 42 पदमा यसरी लेखिएको छ, जब फरिसीहरू भेला भएका थिए तब येशूले तिनीहरूलाई एउटा प्रश्न गर्नुभयो। मत्ती 22 अध्यायको पद 42 ख्रीष्टको विषयमा तिमीहरू के ठान्छौ, ऊ कसको पुत्र हो? त्यहाँनिर उनीहरूको जवाब पनि लेखिएको छ। उनीहरूले जवाब दिए, दाउदका पुत्र, दाउदका पुत्र, ख्रीष्ट दाउदको पुत्र हुनुहुन्छ। प्रियहरू, योभन्दा अगाडि 4 नयाँ करारका प्रख्यात, त्यतिखेर भएका चर्चित, अलिक बढी प्रभाव भएका समूहका व्यक्तिहरूले यसोलाई परीक्षा गर्ने नियतले प्रश्न सोधिरहेका थिए। पहिलो प्रश्न सोध्न आएका हेरोदी र फरिसीहरूको दल थियो, त्यसपछि दोस्रो प्रश्न सोध्न आएका सदुकीहरू थिए, र तेस्रो प्रश्न सोध्न आएका शास्त्रीहरू थिए। हामीले अघिल्लो हप्ता त्यस विषयमा हेरिसकेका छौँ। अब प्रश्न यसरी सोधिरहनु भएको छ कि ख्रीष्ट कसको पुत्र हुनुहुन्छ, ख्रीष्ट कसको पुत्र हुनुहुन्छ। फरिसीहरूलाई यो उत्तर दिनको निम्ति गाह्रो थिएन। फरिसीहरूलाई ख्रीष्ट कसको पुत्र हुनुहुन्छ भनेर जवाब दिनको निम्ति कुनै गाह्रो थिएन, किनकि प्राय यहुदीहरूको ओठमा सजिलैसँग यो कुरा झुन्डिएको थियो। यो स्वीकारोक्ति जुन उनीहरूले दिएका छन् यो उनीहरूको निम्ति सजिलो उत्तर थियो, यो कुनै एकदमै दिमाग खियाउने खालको प्रश्न थिएन। उनीहरूलाई थाहा थियो कि ख्रीष्ट कसको पुत्र हुनुपर्छ, दाउदको पुत्र हुनुपर्छ, दाउदको घरनाबाट नै ख्रीष्ट आउनुहुनेछ। येशूले जुन प्रश्न सोध्नुभयो त्यो प्रश्नको उत्तर उनीहरूले यसरी दिइरहेका छन्। उनीहरूलाई थाहा छ कि हामी यो जान्दछौँ, ख्रीष्ट दाउदको पुत्र हुनुहुनेछ, ख्रीष्ट दाउदको वंशबाट आउनुहुनेछ, ख्रीष्ट दाउदको वंशको उत्तराधिकारी हुनुहुनेछ। ख्रीष्ट चाहिँ दाउदको वंशको उत्तराधिकारी हुनुहुनेछ। परमप्रभु परमेश्वरले दाउदसँग एउटा करार बाँध्नु भएको थियो। यो कुरा कसरी हामी थाहा पाउँदछौँ त, कि ख्रीष्ट प्रतिज्ञा गरिएको मसीह चाहिँ दाउदको वंशबाट आउनुहुन्छ भन्ने कुरा यो परमप्रभु परमेश्वरले दाउद उहाँको हृदयले छान्नु भएको, उहाँको हृदयले रुचाउनु भएको इसरायलको दोस्रो राजा, पहिलो राजा साउल थिए जसमा उहाँले इन्कार गर्नुभयो। साउललाई मानिसहरूले चुनेका थिए, मानिसहरूले रुचाएका थिए, तर परमप्रभुले दाउदलाई रुचाउनु भयो र आफ्नो हृदयले उनलाई राज्य गर्नको निम्ति, राजाको सेवाको निम्ति उहाँले बोलाउनु भयो र परमप्रभु परमेश्वरले दाउदसँग यो प्रतिज्ञा गर्नुभएको थियो। हामी दोस्रो सामुएल 7 अध्यायमा पाउँदछौँ। दोस्रो सामुएल 7 अध्यायमा हामी देख्दछौँ तल पदहरू 12-14 परमप्रभु परमेश्वरले दाउदसँग गर्नुभएको करारमा यसो भनिएको छ, जब 13 अर्थात् दाउदको दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट, तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई पठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। यो मसीह सम्बन्धीको प्रतिज्ञा थियो। परमप्रभु परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभएको थियो। आंशिक रूपमा यो प्रतिज्ञा सलोमोनको जीवनमा पुरा भइरहेको थियो, तर हामीलाई थाहा छ बाइबलको इतिहासमा सलोमोनको राज्य स्थिर थिएन। परमप्रभु परमेश्वरले उसलाई प्रहार गर्नुभयो, राज्य टुक्रिएर दुई भाग भयो। उनको राज्य सधैँको लागि स्थापित थिएन, उनको सिंहासन सधैँको निम्ति स्थिर थिएन। परमप्रभु परमेश्वरले उसको राज्यलाई सधैँको निम्ति एक उद्धारको लागि स्थापना गर्नु भएन, तर पुरानो करारले त्यो दाउदसँग परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पटक पटक
फेरि सम्झना दिलाएको छ। पुरानो कर्म हामी हेर्दाखेरि यो परमप्रभु परमेश्वरले दाउदसँग बाँध्नुभएको करारको सम्झना हामी पाउँदछौँ। भजन सङ्ग्रह पढ्नुभयो भने प्रशस्त भजनहरू त्यस बारेमा तपाईँले देख्नुहुन्छ। उदाहरणको लागि तपाईँले भजन सङ्ग्रह 2 लिन सक्नुहुन्छ। भजन सङ्ग्रह 2:1 पद 12 मसीहको बारेमा प्रतिज्ञा गरिएको छ, जो परमप्रभु परमेश्वरले दाउदको वंशबाट दाउदको उत्तराधिकारी हुनको निम्ति सिंहासनलाई सधैँको लागि स्थापित गर्नको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ यसया हेर्नुहुन्छ, यसया 9 पदहरू 1-7 तपाईँ जब भजन सङ्ग्रहमा फेरि 89 हेर्नुहुन्छ, भजन सङ्ग्रह 89 हेर्दाखेरि तपाईँले परमप्रभु परमेश्वरले फेरि दाउदको वंशबाट उहाँको प्रतिज्ञा गरेको मसीहलाई पठाउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँ यर्मिया 23 जानुहुन्छ, यर्मिया 23 पदहरू 5-6 परमप्रभु परमेश्वरले मसीह चाहिँ दाउदको वंशबाट आउनुहुनेछ भनेर अगमानी गरेका छन्। इजेकियलमा हेर्नुभयो भने तपाईँले इजेकियल 34 पदहरू 23-24 आउनुहुने मसीह ख्रिस्ट चाहिँ दाउदको वंशबाट आउनुहुनेछ भनेर प्रतिज्ञा गरिएको छ। भजन सङ्ग्रह 2, भजन सङ्ग्रह 89, यसया 7, यसया 9, यर्मिया 23, इजिकियल 34 यी केवल उदाहरणहरू हुन्, केही हातमा गर्न सकिने उदाहरणहरू। तर तपाईँले यो प्रतिज्ञा पुरानो क्रममा पटक पटक दोहोऱ्याएको पाउनुहुन्छ। तपाईँले यसअघि पनि हामीले मर्कुस 10 यशुख्रिस्ट जब यरुसलेमतर्फ जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर एकजना अन्धो व्यक्तिले, दृष्टिविहीन व्यक्तिले यशुख्रिस्टलाई पुकारा गरिरहेको थियो। अनि उसले पुकारा गर्दाखेरि यसु भनिरहेको थियो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। आम मानिसहरूले यसुको पहिचान, उहाँको परिचय दिँदाखेरि नासरतका यसु भनेर उहाँको मानवीयताको बारेमा कुरा गरिरहेका थिए। तर अन्धो बार्ती मैले यशुख्रिस्टलाई पुकारा गर्दाखेरि उसले भनिरहेको छ कि उहाँ दाउदको पुत्र हुनुहुन्छ, अर्थात् ख्रिस्ट, दाउदको वंशबाट प्रतिज्ञा गरिनु भएको त्यो मसीह चाहिँ ख्रिस्ट हुनुहुन्छ। बार्ती भएको स्वीकार पनि यही थियो कि यसु दाउदको वंशबाट आउनुहुने ख्रिस्ट हुनुहुन्छ। उहाँ मानिसहरूले पुरानो करारमा धेरै अघि, वर्षौँ अघि, हजारौँ वर्ष अघिदेखि पर्खिरहेको मसीह उहाँ नै हुनुहुन्छ भनेर बर्तिमैले स्वीकार गरिरहेका छन् र त्यसको साक्षी उनले दिइरहेका छन्। तपाईँले यहाँ पद 36 हेर्नुभयो भने मर्कुस 12 पद 36 यशुख्रिस्टले भजन सङ्ग्रह 101:1 उद्धृत गर्नुभयो। भजन सङ्ग्रह 110:1 उहाँले उद्धृत गर्नुभयो र उहाँले भन्नुभयो कि दाउद आफैले कसरी भनेका छन् कि प्रभु, उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ। परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस। अब यहाँनिर हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, फरिसीहरूलाई भजन सङ्ग्रह 110 आउनुहुने मसीहको बारेमा हो भन्ने कुरा स्पष्टसँग थाहा थियो, त्यसमा कुनै दुविधा थिएन। यसै कारण यशुख्रिस्टले सिधै र स्पष्टसँग त्यो खण्डलाई उहाँले उद्धृत गर्नुभयो। ल अब त्यसो भए तिमीहरू आफै भन कि दाउदको भजनमा दाउद आफैले किन यसो भन्छन् कि परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो तिमी मेरो दाहिने हातपट्टि बस, उहाँको सिंहासनको दाहिने हातपट्टि विराजमान हो। तपाईँले भजन सङ्ग्रह 110:1-5 हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ दाउदले यो कुरा स्वीकार गरेका छन् कि आउनुहुने ख्रिस्ट चाहिँ दाउदको पनि प्रभु हुनुहुनेछ, दाउदको पुत्र मात्र होइन तर दाउदको प्रभु। प्रियहरू, दाउद आफैले पनि आउनुहुने मसीहलाई, ख्रिस्टलाई उनको प्रभु भनेर स्वीकार गर्दछन्। यसले के बताउँदछ? सामान्यतया यो खण्डमा बताउन खोजिएको कुरा के हो, यशुख्रिस्टले कुन कुरातर्फ चाहिँ मानिसहरूको ध्यान खिचिरहनु भएको छ? पुरानो करार स्पष्ट छ, ख्रिस्ट दाउदको पुत्र हुनुहुनेछ, तर त्यति मात्र होइन, पुरानो करार यो कुरामा पनि स्पष्ट छ कि आउनुहुने मसीह ख्रिस्ट चाहिँ दाउदको पनि प्रभु हुनुहुनेछ, दाउदको पनि प्रभु हुनुहुनेछ। भजन सङ्ग्रह 110 पुरानो करारको सबैभन्दा स्पष्ट र महत्त्वपूर्ण मसीह सम्बन्धीको एउटा भजन हो, दाउदले लेखेको भजन। यो पद भजन सङ्ग्रह 110:1 केवल यसुले मात्र होइन, नयाँ करारमा अरू बेलामा पनि नयाँ करारका लेखकहरूले उद्धृत गरेका छन् र हरेक पटक
नयाँ करारका लेखकहरूले यो पदलाई उद्धृत गर्दाखेरि उनीहरूले बताउन खोजेको कुरा चाहिँ ख्रिस्ट चाहिँ दाउदको पनि प्रभु हुनुहुन्छ भन्ने कुरा नै हो। येशु ख्रिस्ट आफैले स्वीकार गर्नुहुन्छ कि उहाँ मसीह हुनुहुन्छ, दाउदको प्रभु हुनुहुन्छ। दाउद आफैले स्वीकार गर्छन् आउनुहुने मसीह दाउदको प्रभु हुनुहुन्छ। नयाँ करारका बाँकी अरू लेखकहरूले यो कुरा स्वीकार गर्दछन् कि आउनुहुने मसीह दाउदको पनि प्रभु हुनुहुन्छ। त्यति मात्र होइन, भजन सङ्ग्रह 110 फरिसीहरूलाई राम्रोसँग थाहा छ दाउदको भजन मसीहको बारेमा हो, र फरिसीहरूले पनि यो कुरा स्वीकार गर्दछन् कि आउनुहुने मसीह दाउदको पनि प्रभु हुनुहुनेछ। उहाँ पुत्रको रूपमा मात्र सीमित हुनुहुन्न, यसले उहाँको अनन्तताको बारेमा बताउँदछ, यसले उहाँको सिद्धताको बारेमा बताउँदछ, उहाँको अद्वितीय पदवीको बारेमा बताउँदछ। यस्तो पदवी दिइएको छ जो एक मानिसको रूपमा मात्र आउनुहुने होइन, तर उहाँ त पूर्ण रूपमा ईश्वरको रूपमा यस संसारमा आउनुहुनेछ, जो दाउदको पनि प्रभु हुनुहुन्छ, अनन्तताको प्रभु हुनुहुन्छ, अनन्तताको पुत्र हुनुहुन्छ। उहाँको अस्तित्व एक वंश, मानवीय वंश, दाउदको वंशबाट आएको एक घरानामा मात्र हुनेछ होइन, तर उहाँ त त्यो प्रभु हुनुहुन्छ जो दाउदको पनि प्रभु हुनुहुन्छ, अनन्तताको प्रभु हुनुहुन्छ। यो फरिसीहरूलाई थाहा नभएको विषय निश्चय नै थिएन, फरिसीहरूलाई राम्रोसँग थाहा थियो यो बारेमा कि आउनुहुने मसीह दाउदको वंशको एक विशेष उत्तराधिकारी मात्र होइन, तर दाउदको पनि प्रभु हुनुहुनेछ। आउनुहुने मसीह दाउदभन्दा पनि प्राचीन, दाउदभन्दा पनि पुरानो, अझ ठ्याक्कै बाइबलले शब्दमा अनन्तताको पुत्र, दाउदभन्दा पनि उच्च ओहदा भएको वा पदवी भएको मसीह उहाँ हुनुहुनेछ। यसै कारण मसीहलाई हामी केवल दाउदको घराना, उनको वंश र उनको उत्तराधिकारीसँग मात्र जोड्न सक्दैनौँ, तर उहाँ त अनन्तको प्रभु हुनुहुन्छ। यसले ख्रिस्ट येशूको सर्वोच्चता, उहाँको प्रभुत्वलाई जनाउँदछ। येशूले फरिसीहरूलाई र शास्त्रीहरूलाई मसीह सम्बन्धीको बुझाइ सच्याइरहनु भएको छ। फरिसीहरू र शास्त्रीहरूको ईश्वर शास्त्रलाई सच्याइरहनु भएको छ, अर्थात् मसीह सम्बन्धीको उनीहरूको धर्मशास्त्र ज्ञानलाई सच्याइरहनु भएको छ। भजन सङ्ग्रह 110 पवित्र आत्माले दाउदलाई प्रेरणा दिएर लेखिएको पद हो, पद 36 किनकि दाउद आफैले पनि पवित्र आत्माद्वारा भनेका छन्। यो कुरा दाउदलाई कसरी थाहा भयो कि दाउदलाई पनि पवित्र आत्माले प्रेरणा दिनुभयो, उनको अन्तर्दृष्टि पवित्र आत्माले खोलिदिनुभयो। येशू महिमामा उच्च हुनुहुनेछ, उहाँको पिताको दाहिने हातपट्टि उहाँ बस्नुहुन्छ। हिब्रू 1 पढ्नुभयो भने तपाईँ स्पष्टसँग देख्न सक्नुहुन्छ उहाँ अहिले कहाँ हुनुहुन्छ। उहाँ सर्वोच्च परमेश्वरको दाहिने हातपट्टि सिंहासनमा उहाँ विराजमान हुनुहुनेछ। मसीह संसारको एक राजा, संसारको राजनीतिक अधिकार भएको, संसारको कुनै एक राज्यमा अधिकार गर्ने एक सीमित अधिकार भएको होइन, तर संसारका सबै राजाहरूभन्दा पनि राजा सर्वोच्चमा विराजमान हुनुहुने सर्वोच्च महिमाले पूर्ण मसीह उहाँ हुनुहुन्छ। पद 37 अनुसार त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। जब उहाँले यो कुरा बताइदिनु भयो तब भिडले खुसी साथ उहाँको कुरा, उहाँको वचन सुन्यो। तर पदहरू 38 र 39 यसोले थप शिक्षा दिन लाग्नुभयो। हेर्नुहोस् पद 38 देखि 40 सम्म तब शिक्षा दिनुहुँदा यसोले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रह, तिनीहरू लामो वस्त्र लाएर यताउता डुल्न र बजारमा अभिवादन पाउन तथा सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। 45 यसले भन्नुभयो कि तिनीहरूले विधवाहरूको घर लुट्छन् तर लोकाचारको निम्ति तिनीहरू के गर्छन्, लामो लामो प्रार्थना गर्छन्। यस्ता मानिसहरूले अझ बढी दण्ड पाउनेछन् गत हप्ता पनि हामी शास्त्रीहरूको पृष्ठभूमिको बारेमा सुनिरहेका थियौँ। शास्त्रीहरू व्यवस्थाका पण्डितहरू थिए, शिक्षकहरू, उनीहरूको काम धर्मशास्त्रलाई आफ्नो हातले लेख्नु थियो। अहिलेको जस्तो छापाखानाहरू थिएन, धर्मशास्त्र भन्नाले त्यतिखेरसम्म उपलब्ध पुरानो करारका 39 पुस्तकहरू, सभाघरहरूमा उनीहरूले ती व्यवस्थाहरूलाई पढ्ने काम गर्दथे, र शास्त्रीहरू व्यवस्थालाई अनुवाद गर्ने आधिकारिक अनुवादकहरू थिए। सो धर्मशास्त्रको कुनै विषयलाई यदि अनुवाद गर्नु पऱ्यो भने त्यो अनुवाद गर्ने अधिकार कसमा थियो, शास्त्रीहरूमा थियो। अहिले तपाईँले नेपालको राजनीतिमा पाउनुहुन्छ कि प्रधानमन्त्री र राष्ट्रपतिले गरेको निर्णय ठिक हो कि होइन भनेर सर्वोच्च अदालतको एक संवैधानिक इजलासमा त्यहाँ बहस चलिरहेको छ, र त्यसलाई
वरिष्ठ न्यायाधीशहरूले आफ्नो राय मतहरू दिइरहेका छन्। पछिल्लो केही दिन एमिकस क्युरी अर्थात् त्यस इजलासलाई अझ आफ्नो सल्लाह आफ्नो परामर्श दिने वरिष्ठ न्यायाधीशहरूले आफ्नो राय सुझावहरू राखिरहेका थिए। सो उदाहरणको रूपमा तपाईँले त्यही देख्न सक्नुहुन्छ कि व्यवस्थामा यदि कुनै कुरा मानिसहरूले बुझेनन् वा त्यसको अर्थ के हो भन्ने कुरा यदि सोध्नु पऱ्यो भने उनीहरूले कहाँ जानु पर्थ्यो? शास्त्रीहरू कहाँ जानु पर्थ्यो? येशु ख्रीष्टको जन्म कहाँ हुनेछ भनेर मत्तीको सुसमाचार पढ्नुभयो भने अझ स्पष्टसँग पाउनुहुन्छ। येशु ख्रीष्टको जन्म कहाँ हुनेछ भनेर जब खोज्दै पूर्वका ज्योतिषीहरू दरबारमा आइपुगेका थिए तब मानिसहरूले के गरे भने शास्त्रीहरूलाई बोलाएर अब परमप्रभुको व्यवस्थामा र पुरानो करारमा अगमबकारको पुस्तकमा कहाँ के लेखिएको छ त, मसीहको जन्म कहाँ हुनेछ, शास्त्रीहरूले आएर त्यसको अर्थ खोलिरहेका थिए। सो शास्त्रीहरू व्यवस्थाका पण्डित थिए, शास्त्रीहरूले आफूलाई व्यवस्थाका पण्डितहरू मान्थे, ज्ञान भएको उनीहरूलाई यस्तो लाग्थ्यो कि उनीहरूले सबै कुरा जान्दछन्। तर त्यति मात्र होइन, शास्त्रीहरूले उनीहरूको जीवनलाई आम मानिसहरूभन्दा आफूलाई माथि राखेका थिए, आम मानिसहरूभन्दा आफूलाई माथि। कसरी उनीहरूले आफूलाई चिनाउने गर्थे? आफ्नो वस्त्रहरू लामो लामो लगाउँथे, भोजहरू हुँदाखेरि उनीहरूले आदरको आसनहरू रोज्दथे, हतार गर्दथे भोजमा को छिटो पुग्ने, किन सबैभन्दा उचित र आदरको स्थानमा त्यो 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 ठाउँमा बस्नको निम्ति। उनीहरूले गरेको काममध्ये आजको पाठमा हामी देख्दछौँ कि उनीहरूले विधवाहरूलाई लुटिरहेका थिए। सो कसरी विधवाहरूलाई लुटिरहेका थिए? आजको खण्डको तलपट्टिको भागमा भेटीहरूको बारेमा हामी पाउँदछौँ विधवाहरू कसरी लुटिएका छन् भनेर। तर त्योभन्दा अगाडि एकैछिन हामीले के विचार गर्न सक्छौँ भन्दाखेरि उनीहरूले विधवाहरू कहाँ गएर आफ्नो निम्ति विशेष भोज, विशेष भोजन, विशेष स्थान, विशेष उपहारको निम्ति माग गर्ने गर्दथे भन्ने कुरा हामी देख्न सक्दछौँ। तर आफ्नो त्यो अनैतिक कामलाई लुकाउनको निम्ति, हामी धार्मिक छौँ भनेर देखाउनको निम्ति उनीहरू के गर्दथे? 45 स्पष्टसँग भन्दछ कि तिनीहरू विधवाहरूको घर लुट्छन्, तर आफूलाई ठिक देखाउनको निम्ति के गर्छन्? उनीहरू प्रार्थना चाहिँ लामो लामो प्रार्थना गर्दछन्, प्रार्थनाहरू लामो लामो गर्दछन्। यो पाठ लगत्तै जब तपाईँ मत्तीको सुसमाचारमा के भएको थियो भन्ने कुरा हेर्नुहुन्छ, यो पाठ जब मत्ती 22 अन्त्यमा सिद्धिन्छ तब मत्तीको सुसमाचारमा चाहिँ मत्ती 23 अध्यायमा येशु ख्रीष्टले फरिसी र शास्त्रीहरूलाई 7 धिक्कार्नु भएको छ। याद गर्नुहोस्, यो कमसल पाठ थिएन, यो चान्चुने कुरा थिएन जुन कुरालाई यसले सम्बोधन गरिरहनु भएको छ। यो कुरापछि येशु ख्रीष्टले शास्त्री र फरिसीहरूलाई 7 धिक्कार भनेर भन्नुहुन्छ मत्ती 23 अध्यायमा। उनीहरू भोजहरूमा सम्मानको स्थानमा बस्न रुचाउँछन्, सभाघरहरूमा प्रमुख आसनहरूमा बस्न मन पराउँछन्, बजारहरूमा उनीहरू अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्। मत्ती 23 पदहरू 6 र 7 भोजको भएको घरहरूमा र सभाघरहरूमा आदरको स्थान खोज्छन्। कहिलेकाहीँ मैले यसो भन्ने गर्छु कि सधैँ लामो प्रार्थना गर्ने, चर्को स्वरमा प्रार्थना गर्ने, हलेलुया र आमेन भन्ने मानिसहरू उनीहरू धर्मी छन्, उनीहरूको आराधना ठिक छ भन्ने प्रमाणित गर्दैन। तपाईँको प्रार्थना कति लामो छ, तपाईँ कति चर्को स्वरले प्रार्थना गर्नुहुन्छ, सार्वजनिक ठाउँहरूमा तपाईँ कति छाती पिटेर रुनुहुन्छ, कति आँसु बगाउनुहुन्छ, त्यो साँचो आराधना हो भन्ने देखिँदैन। शास्त्री र फरिसीहरू के गर्थे? मानिसहरूलाई देखाउनको निम्ति उपवास बस्दाखेरि र प्रार्थना गर्दाखेरि उनीहरू चोकहरूमा गएर जहाँ मानिसहरूको भिड लाग्छ, अङ्ग्रेजीमा मार्केट प्लेस भन्छ, चोकहरूमा, बजारहरूमा, हटिया लाग्ने ठाउँहरूमा गएर उनीहरू मानिसले देखुन् भनेर प्रार्थना गर्दथे। यसले भन्नुहुन्छ तिनीहरूले पाउने इनाम यसै पृथ्वीमा पाइसकेका छन्, उनीहरूको निम्ति माथि स्वर्गमा कुनै इनाम दिइने छैन। सो तपाईँको प्रार्थना कति चर्को छ? सार्वजनिक ठाउँमा तपाईँ कति चर्को स्वरले रुनुहुन्छ, कराउनुहुन्छ, हातहरू हल्लाउनुहुन्छ, उफ्रिनुहुन्छ, पछारिनुहुन्छ, लडीबडी गर्नुहुन्छ, त्यसले तपाईँको आराधना ठिक छ, साँचो छ र तपाईँ आत्मिक हुनुहुन्छ भन्ने कुरा देखाउँदैन। सधैँ त्यो तपाईँको आत्मिक जीवनको मापदण्ड हुन सक्दैन। प्रियहरू, आज क्रिस्चियन चर्चमा यो अभ्यास कसरी भित्रिएको छ? शास्त्रीहरू र फरिसीहरूको अभ्यास आज क्रिस्चियन चर्चमा कसरी भित्रिएको छ? आज पनि क्रिस्चियन चर्चहरूमा यो अभ्यास हामी देख्न पाउँछौँ।
तपाईले सुन्न पाउनुहुन्छ व्यक्तिहरुको अगुवाहरुको नाउँ अगाडि वरिष्ठ पास्टर रेभरिन फलानो डट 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 डाक्टर रेभरिन पास्टर डट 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 धेरै वर्ष अघि एउटा क्रिश्चियन जगतको नेपालको चर्चित एक क्रिश्चियन संस्थाको एउटा आधिकारिक बैठक चलिरहेको थियो एकजना व्यक्ति विदेशमा पढेर आउनुभएको थियो अनि आफ्नो मास्टर अफ डिभिनिटी सकेपछि नेपाल आउनुभयो अनि सेवाकाईको निम्ति मौका खोज्नलाई त्यस क्रिस्चियन संस्थाको कार्य समितिलाई एउटा पत्र लेख्नुभयो कि म पढेर आइसकेको छु अब मलाई सेवाकाई गर्ने एउटा मौका चाहियो म त्यो संस्थामा भएको कारणले गर्दाखेरि म त्यहाँ सहभागी थिएँ म प्रत्यक्षदर्शी थिएँ त्यहाँ अनि त्यो पत्रमा त्यस संस्थाको अध्यक्षलाई सम्बोधन गर्ने ठाउँमा श्री डट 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 लेखिएको थियो म नाउँ उच्चारण गर्न चाहदिनँ अनि तल आफ्नो नाउँको तल निवेदकको नाउँमा चाहिँ पास्टर डट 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 लेखिएको थियो अनि प्रश्न उठ्यो यति ठुलो संस्थाको अध्यक्ष जो रेभरेन पास्टर डट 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 हुनुहुन्छ उहाँको नाउँको अगाडि चाहिँ श्री अनि हामीले तेल खनेर अभिषेक नै गरेको छैन अनि आफ्नो नाउँको अगाडि चाहिँ पास्टर डट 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 मानिसहरू मिस्टर पास्टर डाक्टर रेभरेन इत्यादि कुराहरूमा आज अल्झिरहेका छन् यहाँ हाम्रो चर्च वा पास्टरको निम्ति वा अगुवाहरूको निम्ति किन विशेष कुर्सीहरू राखिएको छैन वा हाम्रो सङ्गतिहरूमा वा हाम्रो सेवाहरूमा हामी किन आसन ग्रहण गरिरहेका छैनौँ कुनै सदस्यहरूको निम्ति यो रिजर्भ सिट भनेर किन राखिएको छैन माफ गर्नु होला कोभिडको बेलामा चाहिँ हामी सञ्चालन गर्ने वचन बोल्ने भजनमा अगुवाई गर्ने व्यक्तिहरूको नाउँ त्यहाँनिर हामीले रिजर्भ गरेका थियौँ त्यो एक विशेष परिस्थिति थियो जहाँ भाइरस एकअर्कासँग नसरोस् भन्ने आशयमा फेरि तपाईँले मलाई भन्नुहोला थियो त प्रियहरू यो चर्चमा पास्टरको निम्ति वा कोही अगुवाहरूको निम्ति सोफा वा कुर्सी राखिँदैन आसन ग्रहण गरिँदैन आज संसारमा आत्मिक पिता बन्ने होड छ आत्मिक बुवा म फलानोको गुरु वा मैले फलानोलाई चेला बनाएको ऊ मेरो चेला हो पास्टर बुवा गुरुबा गुरुबुवा गुरुज्यू शक्तिशाली बत्तीस मण्डलीमा तपाईँले मलाई प्रेम भनेर बोलाउनु भयो भने म खुसी हुन्छु दाजु भन्नुभयो भने अलिक दाढी लामो हुँदैछ होइन कपाल फुल्दैछ दाढी फुल्दैछ अङ्कल भन्दा पनि हुन्छ वा भाइ भन्दा पनि हुन्छ पास्टर मेरो जिम्मेवारी हो यो मेरो पदवी होइन यो टाइटल होइन मेरो जिम्मेवारी हो यस चर्चमा तपाईँ सदस्यहरूले मलाई दिनुभएको सेवाको जिम्मेवारी हो मेरो नाउँको अगाडि कुनै मेरो त्यो पदवी होइन जहाँ तपाईँले मलाई पास्टर नै भनेर बोलाउनुपर्छ भन्ने छैन मेरो नाउँको अगाडि तपाईँले मलाई पास्टर किन लेख्नु भएन वा पास्टर भनेर किन बोलाउनु भएन भन्ने कुरा पावलले त्यो कुरा खोजेनन् पास्टरले मलाई आत्मिक बुवा भनेर भन्ने खोजेनन् यसो आफैले पनि मलाई बुवा भन वा मलाई गुरु भन भनेर भन्नु भएन म प्रेम को हुँ तपाईँले मलाई बुवा भन्नुहोस् मलाई गुरु भन्नुहोस् मलाई पास्टर भन्नुहोस् मलाई तपाईँको गुरु मान्नुहोस् म कोही पनि होइन सायद एकजना तिमोथीलाई चाहिँ पावलले भनेका थिए कि तिमी मेरो आत्मिक छोरा हो तिमी मेरो प्रिय छोरा हो एकजना मात्रै तर त्यो बारेमा हामी अझ बढी कुनै प्रसङ्गवश आउँदाखेरि हामी कुरा गर्न सक्छौँ सम्भवतः तपाईँलाई थाहा छ पावलले किन तिमोथीलाई आफ्नो छोरा भनेर सम्बोधन गर्छन् तर त्यो कुनै त्यस्तो सैद्धान्तिक विषय होइन जहाँ प्रेरितहरूले उनीहरूका चेलाहरूलाई वा उनीहरूले सेवाकाईको निम्ति सिकाएका वा हुर्काएका व्यक्तिहरूलाई छोरा भन्न त्यो एउटा मात्रै पाउँछौँ अरू बाँकी प्रेरितहरूले कसैले पनि फेरि कसैलाई मेरो छोरा वा म तिम्रो बुवा वा मलाई आत्मिक बुवा भन वा बुवा भन भनेर कहीँ पनि सिकाएका वा लेखेका छैनन् अरू प्रेरितहरूको बुझाइमा यसुको बुझाइमा पावलको आफ्नै बुझाइमा पनि त्यो हामी देख्न सक्दैनौँ तर आजभोलि तपाईँले यो कुरा सुन्दाखेरि अलिकति आलोचनात्मक सुनिन सक्छ तर युट्युबे बाबाहरू र फेसबुके बाबाहरू क्रिस्चियन बाबाहरू तपाईँले भेट्नुहुन्छ यसुले भन्नुहुन्छ यस्ताहरूलाई धिक्कार यस्ताहरूबाट होसियार किनभने उनीहरू नै हुन् अझ बढी दण्ड पाउने चाहिँ अझ बढी दण्ड पाउनेहरू चाहिँ उनीहरू नै हुन् मेरो आशय त एक पास्टरको रूपमा तपाईँले मलाई आदर दिनुहुन्छ तपाईँको पास्टर तपाईँले मलाई मान्नुहुन्छ र तपाईँले मलाई दिनुहुने आदर मलाई दिनुहुन्छ तर तपाईँले मलाई पास्टर भन्नुभयो कि भन्नु भएन भन्ने कुराले तपाईँको हृदयको आदर म प्रतिको देखिन्छ भन्ने हुँदैन मेरो कुरा चाहिँ त्यो यसको मतलब पास्टरलाई आदर नगर्नुहोस् भनेको होइन तपाईँको पास्टरलाई तपाईँले आदर गर्नुपर्छ पास्टरको बाइबलीय अधिकार छ पास्टरले बाइबलीय अधिकार चलाउनुहुन्छ उहाँको जिम्मेवारी छ तर त्यसको मतलब कुनै नाउँ कुनै पदवी कुनै शीर्षक तपाईँले अगाडि वा पछाडि जोड्नुभयो भने त्यहाँ चाहिँ तपाईँलाई आदर दिनुभएको भन्ने अर्थ लाग्दैन मेरो आशय चाहिँ त्यो हो पास्टरले पाउने आदर पाउनुपर्छ
तर मेरो नाउँको अघि तपाईँले पास्टर भन्नु वा नभन्नुले तपाईँले मलाई आदर गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा म चाहिँ स्वीकार गर्न सक्दिनँ। शक्तिशाली बप्टिस्ट चर्चमा एकजना सदस्यले करिब 2 वर्ष अगाडि मलाई सोध्नु भएको थियो। उहाँ कुनै आफ्नो एकजना नजिकको साथीको चर्चमा जानुभयो अनि चर्चको सेवापछि चर्चमा विश्वासीहरू उहाँको अघि आशीर्वाद थाप्नलाई निहुरेर आएको उहाँले देख्नुभयो। मलाई आएर सोध्नुभयो कि हाम्रो चर्चमा किन पास्टरले आशीर्वाद दिनुहुन्न वा यसको अर्थ के हो, किन यसो गरिएको होला। सर तपाईँको मनमा पनि यो जिज्ञासा हुनसक्छ, तपाईँले पनि देख्नुहुन्छ, आम अरू चर्चमा जानुभयो भने वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। म त्यो तपाईँको जिज्ञासालाई सम्बोधन गर्न चाहन्छु। हामी शक्तिशाली बप्टिस्ट चर्चमा के मान्छौँ भन्दाखेरि हरेक विश्वासीहरू पुजारी गिरी हो। हामी सबै पवित्र आत्माको मन्दिरहरू हौँ। एक पास्टरको पास्टर जति मात्रामा पवित्र आत्माद्वारा अभिषेक गरिएको वा पवित्र आत्मा बास गर्ने व्यक्ति हुनुहुन्छ, एक साँचो रूपमा उद्धार पाएको प्रत्येक मण्डलीका सदस्यहरूमा उति नै पवित्र आत्मा बास गर्नुहुन्छ, उही नै पवित्र आत्मा बास गर्नुहुन्छ, उत्तिकै अभिषेक तपाईँमा पनि छ, पवित्र आत्मा उही हुनुहुन्छ। ब्याप्टिस्ट चर्च भएको कारणले गर्दाखेरि बप्टिस्ट भिन्नता मध्येको हाम्रो एउटा भिन्नता के हो भन्दाखेरि प्रिस्टहुड अफ अल बिलिभर्स भन्छौँ हामी, सबै विश्वासीहरू पुजारी गिरी। बी भनेको बिब्लिकल अथोरिटी, बाइबली अधिकार। बी ए अर्थात् अटोनोमी अफ लोकल चर्च, एक स्थानीय मण्डली स्वसञ्चालित हुनुपर्छ। आज सदस्यहरूको बैठकमा तपाईँले त्यो देख्नुहुन्छ, सदस्यहरूले चर्चमा के भइरहेको छ त्यो कुरा सुन्न, आफ्नो प्रश्न जिज्ञासाहरू राख्न र त्यसमा सहभागिता जनाउने मौका पाउँछन्। त्यो एक यो स्थानीय मण्डली यही चर्चका सदस्यहरूद्वारा सञ्चालित हुन्छ, अटोनोमी अफ लोकल चर्च, स्वायत्त स्थानीय मण्डली वा स्वतन्त्र स्थानीय मण्डली। र तेस्रो प्रिस्टहुड अफ अल बिलिभर्स, पी प्रिस्टहुड अफ अल बिलिभर्स, सबै विश्वासीहरू पुजारी गिरी। पास्टर मात्र पुजारी होइनन्, म तपाईँको मध्यस्थ होइन, तपाईँको र मेरो हामी दुवैको मध्यस्थ ख्रिस्ट येशु हुनुहुन्छ, हामी दुवैको मध्यस्थ ख्रिस्ट येशु हुनुहुन्छ। म प्रभु र तपाईँको बिचको मध्यस्थ होइन, मैले तपाईँलाई अझ पवित्र पार्न तपाईँलाई आशिष बगाउनुको निम्ति त्यो माध्यम वा त्यो मूल म बन्न सक्दिनँ। यसले शास्त्रीहरूको अभ्यासको बारेमा यो रुखो अभिव्यक्ति दिनुभयो। यसले भन्नुभयो कि शास्त्रीहरू धार्मिक देखिने कोसिस गरेर उनीहरू भोजहरूमा जान्छन्, आसनहरूमा बस्छन्, लामो लामो प्रार्थनाहरू गर्छन्, तर वास्तवमा उनीहरूले के गरिरहेका छन्, उनीहरूले विधवाहरूलाई लुटिरहेका छन्। यसको शिक्षाको आशय यो हो कि साँचो आराधनाले सामाजिक न्यायको रक्षा गर्छ, साँचो आराधनाले सामाजिक न्यायको रक्षा गर्छ। यसको आशय यो होइन कि चर्चले सामाजिक न्यायको विषयमा एडभोकेसी गर्नुपर्छ वा त्यसको विषयमा वकालत गर्नुपर्छ भन्ने चाहिँ होइन, चर्चले सामाजिक न्यायको बारेमा वकालत गर्नुपर्छ भन्ने होइन, तर साँचो आराधनाभित्र सामाजिक न्याय त्योभित्र अनिवार्य पर्छ। यदि त्यो चर्चमा साँचो आराधना छ भने त्यो चर्चमा भएका एकल महिलाहरूले पाउनुपर्ने सेवा पाउनुपर्छ, एकल महिलाहरूले पाउनुपर्ने वास्ता पाउनुपर्छ। आजको पाठमा विधवाहरूको बारेमा कुरा गरेको छ, एकल महिला भन्ने शब्द म चलाउन चाहन्छु, एकल महिलाहरूले त्यति मात्र होइन अनाथ नानीहरूले पाउनुपर्ने वास्ता पाउनुपर्छ। खाँचोमा परेका विश्वासीहरूले आफ्नो भौतिक आवश्यकता पुरा गर्नको निम्ति चर्चमा भएका एक अर्को सदस्यबाट पाउनुपर्ने वास्ता, प्रेम र फिक्री प्राप्त गर्नुपर्छ, त्यसलाई हामी सामाजिक न्याय भन्छौँ। तर चर्चले संसारमा भएका सबै भोकाहरूको, सबै गरिबहरूको ठेका वा जिम्मेवारी लिनुपर्छ भन्ने होइन, तर चर्चभित्र भएका व्यक्तिहरू कोही पनि भोको हुँदैन, कोही पनि शिक्षाबाट वञ्चित हुनुहुँदैन, कोही पनि आवासबाट वञ्चित हुनुहुँदैन, जसले सेवा पाउनुपर्ने हो चर्चभित्र त्योबाट वञ्चित हुनु हुँदैन। आजको खण्डको दोस्रो भागतिर हामी पाउँछौँ 41-44 पदमा येशु ख्रीष्टले यो कुरालाई अझ स्पष्ट पार्नको निम्ति, यसलाई एक्सपोज गर्नको निम्ति, यसलाई उदाङ्गो बनाइदिनको निम्ति, भताभुङ्ग पारेर देखाइदिनको निम्ति, उहाँले सिकाउनको निम्ति उहाँ मन्दिरको एउटा भागमा जानुभयो, त्यो भागमा बस्नुभयो। हेर्नुहोस् त पद 41 अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो। उहाँले निर्दिष्ट रूपमा शिक्षा दिनको निम्ति एउटा ठाउँ रोज्नुभयो, त्यहाँ उहाँ बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको उहाँले हेर्नुभयो। पद 41 के भइरहेको थियो, धेरै धनी मानिसहरूले ठुलो ठुलो रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए अनि उहाँले आफ्ना चेलाहरूलाई बोलाउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु भेटी पात्रमा चढाउनेहरूमध्ये यस विधवाले सबैभन्दा बढी चढाए। पद 44 किनभने सबैले आआफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरिन्। केही दिन अगाडि तपाईँले एउटा समाचार सुन्नुभयो होला, एउटा क्रिकेट स्टेडियम बन्दैछ अहिले चितवनमा अनि त्यो स्टेडियम बनाउनको निम्ति धेरैजना मानिसहरूले
आफ्नो नाउँ सम्मान पत्र प्राप्त गर्नको निम्ति, मिडियामा आफ्नो नाम छपाउनको निम्ति, वा समाचारमा छाउनको निम्ति, त्यो स्टेडियम बनाउनको निम्ति धेरै रकमहरूको प्रतिज्ञा गरे। सम्भवतः त्यसको पछाडि उनीहरूको नियत छुट्टै थियो, प्रशंसापत्र प्राप्त गर्न वा मिडियामा आउन, सार्वजनिक रूपमा नामहरू कहलाइन, सम्मान प्राप्त गर्नको निम्ति, खदा लगाइनको निम्ति, यी इत्यादि कुराहरू। र पछि अब अहिले के भइरहेको छ, उनीहरूले जुन रकम प्रतिज्ञा गरेका थिए त्यो रकम दिइएको छैन, र अहिले त्यो स्टेडियम बनाउनको निम्ति आर्थिक सङ्कट आइपरेको छ, यो समाचारमा आएको कुरा भयो। पचालिसमा विधवालाई यसोले फरिसीहरूको दुर्व्यवहारलाई उदाङ्गो पार्नको निम्ति एउटा उदाहरणको रूपमा लिँदै हुनुहुन्छ। आज धेरैचोटि यो उदाहरणलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि, भेटिदिँदाखेरि कसरी दिनुपर्छ, विधवाले जस्तै आफूलाई नराखी सबै कुरा। कहिलेकाहीँ मैले तपाईँलाई भन्ने गरेको छु, त्यो चाहिँ आत्मिक अत्याचार भयो, इमोसनल के स्पिरिचुअल ब्ल्याकमेल पनि भन्छु म त्यसलाई, आत्मिक रूपमा लुट्ने काम भयो त्यो चाहिँ, आत्मिक लुटाहरूले त्यसो गर्छन्। आत्मिक लुटाहरूले के भन्ने गर्छन् भन्दाखेरि, तिमीहरूले विधवाहरूले जस्तै दिनुपर्छ, आफूलाई नराखिकन, लोभ नगरिकन, आफूसँग भएको सबै रित्याएर। निश्चय नै यो खण्ड दिने बारेमा सम्बन्धित छ, तर याद गर्नुपर्ने कुरा चाहिँ यसोले के भनिरहनु भएको छ भन्दाखेरि, दिने तरिकाहरूबाट शास्त्री र फरिसीहरूले के गरिरहेका छन्, विधवाहरूलाई लुटिरहेका छन्, आत्मिक रूपमा अत्याचार गरिरहेका छन्। विधवाले प्राप्त गर्नुपर्ने इनाम उनले प्राप्त गर्छिन्, त्यसको आशय यो होइन कि दिने तरिका त्यही हो भन्ने कुरा होइन, यसले त के भनिराख्नु भएको छ, तिमीहरूले के गरिरहेका छौ, विधवाहरूको घर तिमीहरूले उजाड पारिरहेका छौ, उनीहरूको सबै थोक तिमीहरूले लुटिरहेको छौ। पद 41 यसले मन्दिरको एक निश्चित स्थानमा बसेर यहाँ भइरहेको दृश्यलाई अवलोकन गरिरहनु भएको छ, र त्यहाँ उहाँले गर्नुभएको अवलोकनबाट आफ्नो चेलाहरूलाई उहाँले सिकाइरहनु भएको छ। यी धनी मानिसहरूले आफ्नो प्रशस्तताबाट ठुलो रकम चढाइरहेका छन्, एकजना विधवा जसले तामाका दुईवटा सिक्का अर्थात् एक पैसा उनले चढाइरहेकी छिन् तत्कालीन समयअनुसार, त्यो भनेको एक दिनको कमाइ थियो, त्यो विधवाले आफ्नो एक दिनको कमाइ सम्पूर्ण रूपमा त्यो भेटी पात्रमा चढाइरहेकी छिन्। माथि 35 अनुसार भन्ने हो भने त 12 मर्कुस 12:35 अनुसार भन्ने हो भने चाहिँ यी विधवाले अर्थात् यी स्त्रीले परमप्रभु उनको परमेश्वरलाई आफ्नो सारा हृदयले, परमप्रभु परमेश्वरलाई उनको सारा प्राणले, र परमप्रभु परमेश्वरलाई उनको सारा समझले र सारा शक्तिले प्रेम गरिरहेकी छिन्। परमप्रभु परमेश्वरलाई यी विधवाले आफ्नो सारा हृदयले, उनको आफ्नो सारा प्राणले, उनको आफ्नो सारा समझले र उनको आफ्नो सारा शक्तिले प्रेम गरिन्। उनले गरे, उनले दिएको कुराबाट उनले प्राप्त गर्ने इनाम उनले प्राप्त गर्छिन्। तर यो उनको उनले त इनाम प्राप्त गर्छिन्, तर शास्त्री र फरिसीहरूको निम्ति चाहिँ के हो, यो न्यायको मापदण्ड हो। तिमीहरूले जे गरिरहेका छौ यो स्त्रीले गरेको आधारमा तिमीहरूको न्याय हुनेछ र दण्ड तिमीहरूले पाउनेछौ। यसोले 43 आफ्ना चेलाहरूलाई बोलाएर सिकाउनु भयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए। कसरी बढी? जम्मा दुईवटा तामाका सिक्काहरू एक पैसा बराबर, एक दिनको कमा। कसरी यो धेरै भयो, कसरी यो प्रशस्त भयो? किनभने त्यहाँ धेरै चढाउने अरूहरू पनि छन्। यहाँ यसोले विधवाको दिने हृदय र आचरणलाई आमेन भन्दै हुनुहुन्छ। यसोले त्यो विधवाले जसरी दिएकी छिन् उनले दिएको कुरालाई चाहिँ आमेन भनिरहनु भएको छ, तर उहाँले के इन्कार गरिरहनु भएको छ कि फरिसी र शास्त्रीहरूले जसरी उनीहरूबाट मागिरहेका छन् वा लिइरहेका छन् त्यो कुरालाई उहाँले इन्कार गरिरहनु भएको छ। यहाँ दिने विषयमा म तपाईँलाई दुईवटा साधारण सिद्धान्तहरू स्पष्ट पार्न चाहन्छु, दुईवटा साधारण सिद्धान्तहरू दिने विषयमा। पहिलो, रकम सानो होस् तर बलिदान पूर्ण तरिकाले दिएको छ भने परमेश्वरले त्यो दिने हृदयलाई स्वीकार गर्नुहुन्छ। रकम ठुलो वा सानो होइन, तर तपाईँको हृदय कस्तो छ, के तपाईँले बलिदान पूर्ण तरिकाले दिनुहुन्छ? यी विधवाले दिएको तरिका चाहिँ त्यो, यो उदाहरण दिए देख्न सक्छ यी विधवामा कि उनले सानो रकम दिइन् तर बलिदान पूर्ण रीतिले परमेश्वरले त्यो हृदयलाई स्वीकार गर्नुहुन्छ। तर दिने विषयमा दोस्रो सिद्धान्त हामी यहाँ देख्दछौँ कि तपाईँ सहजतामा, तपाईँको सुविधा जनक अवस्थामा तपाईँले ठुलो रकम दिनुभए तापनि त्यसले कसैको पनि आदर गर्दैन, तपाईँको पनि आदर गर्दैन र परमेश्वरको पनि आदर गर्दैन, दिनेको पनि आदर गर्दैन, परमेश्वरको पनि आदर गर्दैन। तपाईँ सुविधाजनक अवस्थामा,
तपाईं प्रशस्तताबाट दिनुहुन्छ भने त्यसले अर्थ राख्दैन जति तपाईंको अभावमा तपाईंको समस्यामा तपाईंले परमेश्वरको निम्ति दिनुहुन्छ। हामीलाई चर्चमा दिन कुन कुराले उत्साहित गर्छ? हामीलाई चर्चमा दिनको निम्ति कुन कुराले उत्साहित गर्छ? मानिसहरूको ताली प्राप्त गर्नको निम्ति, चर्को स्वरमा नाम उच्चारण गरियोस् कि फलानु व्यक्तिको नाउँबाट यति रकम आयो, प्रशंसा पत्र प्राप्त गर्नको निम्ति, वा शिलालेखमा नाम लेख्नको निम्ति। हामीलाई चर्चमा दिनको निम्ति कुन कुराले अभिप्रेरित गर्छ? एउटा कुरा निश्चित हामीले बुझ्नुपर्छ, त्यो चाहिँ यो हो कि हाम्रो आय स्रोत बढ्नुको अर्थ हाम्रो जीवनस्तर उक्सिनु होइन। हाम्रो आय स्रोत बढ्नुको अर्थ हाम्रो दिनै स्तर बढ्नुपर्छ। यदि हामी प्रशस्त मात्रामा कमाउँछौँ, हाम्रो तलब बढ्दैछ, वा हाम्रो आय स्रोत बढ्दैछ भने हामी कति सुविधा सम्पन्न, कति आनन्दको लग्जरियस जीवन जिउने भन्ने कुरा होइन, तर हाम्रो आय स्रोत बढ्दैछ भने हाम्रो दिने तरिका, हाम्रो दिने मात्रा बढिरहेको छ कि छैन। प्रियहरू, हामीले दिने कुरा कति मात्रामा भन्ने होइन, तर कुन अनुपातमा भन्ने कुराले अर्थ राख्छ। कति मात्रामा भन्ने होइन, मैले फेरि पनि स्पष्ट गर्न चाहे, सानो रकम कि ठुलो रकम भन्ने होइन, तर कुन अनुपातमा। धेरै दिनेले आशिष प्राप्त गर्छ भन्ने पनि होइन, वा थोरै दिनेले आशिष प्राप्त गर्दैन भन्ने निश्चय नै होइन, तर तपाईँले कति मात्रामा, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि नट पोर्सन, पोर्सन भाग वा हिस्साको कुरा होइन, मात्राको कुरा होइन, तर प्रोपोर्सन, प्रोपोर्सनको कुरा, तपाईँले कुन अनुपातमा दिनुहुन्छ त्यो कुराले अर्थ राख्छ। आर्थिक कुरा गर्दा, एउटा चर्च आर्थिक रूपमा स्वस्थ बन्नुपर्छ। शक्तिशाली बप्टिस्ट मण्डली एक स्वस्थ मण्डली बन्नको निम्ति यस मण्डलीको भौतिक आवश्यकता यस चर्चका सदस्यहरूको दिने कुराले नै पुरा गर्नुपर्छ। यस चर्चको पास्टरको तलबको निम्ति, यस चर्चको अरू कुनै भौतिक खाँचोको निम्ति हामी अरू कुनै संस्था, अरू कुनै एजेन्सी, अरू कुनै बाहिरको व्यक्तिहरूसँग भर पर्नु हुँदैन। सो एउटा चर्चको स्वास्थ्यलाई जाँच्ने, आर्थिक स्वास्थ्य खास गरिकन जाँच्ने तरिका भनेको चाहिँ के हो भने, हामी चर्चका सदस्यहरूको दिने कुराले यस चर्चको भौतिक आवश्यकता पुरा भइरहेको छ कि छैन त्यो कुराले जाँच्दछ, न कि यो चर्चको ब्याङ्क ब्यालेन्स कति छ, हामीले कति पैसा रकम जम्मा गरेर राख्न सक्यौँ, भौतिक रूपमा हामी कति सम्पन्न छौँ, हामीसँग कति सम्पत्ति छ, वा रकम छ, वा ब्यालेन्स छ, त्यो कुराले यस चर्च आर्थिक रूपमा स्वस्थ छ कि छैन भन्ने कुरा प्रमाणित गर्दैन। एउटा स्थानीय मण्डलीको आर्थिक स्वास्थ्यलाई जाँच्ने तरिका भनेको चाहिँ हरेक वर्षको हाम्रो बजेट हामीले दिने दशांश र भेटीहरूबाट हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुराले जाँच्न सकिन्छ। तिनवटा कुराहरू बताएर म अन्त्य गर्न चाहन्छु दिने विषयमा। पैसाको बारेमा परमेश्वरको उद्देश्यलाई बुझ्नुपर्छ। यदि तपाईँ दिँदै हुनुहुन्छ, दिन चाहनुहुन्छ भने तपाईँले पैसाको बारेमा परमेश्वरको उद्देश्यलाई जान्नुपर्छ। परमेश्वरलाई किन पैसा चाहिन्छ? परमेश्वरको उद्देश्यलाई बुझ्नु भनेको चाहिँ परमेश्वरलाई किन पैसा चाहिन्छ। के यो पैसा परमेश्वरले लिनुहुन्छ? निश्चय नै उहाँले लिनुहुन्न। परमेश्वरलाई तपाईँको पैसा चाहिँदैन। परमेश्वरलाई चाहिन्छ त के भन्दाखेरि, तपाईँको हृदयको परिवर्तन, तपाईँको हृदयको साँचो परिवर्तनले तपाईँको दिने तरिकालाई परिवर्तन गर्छ, तपाईँको रुपियाँ पैसा प्रतिको दृष्टिकोणलाई परिवर्तन गर्छ। परमेश्वर चाहनुहुन्छ कि हामी आत्मिक रूपमा वृद्धि भएका हौँ, हामी आत्मिक रूपमा वृद्धि भएका हौँ, हाम्रो विश्वास परमेश्वरमा मात्र भएको होस्, संसारका भौतिक थोकहरूमा होइन, कमाएका रुपियाँ पैसाहरूमा होइन, जम्मा गरेर ब्याङ्कमा राखिएको ब्यालेन्समा मात्र होइन। बुझ्नुहोस् कि परमेश्वर तपाईँ आत्मिक रूपमा वृद्धि भएको चाहनुहुन्छ र तपाईँको भरोसा परमेश्वरमा भएको चाहनुहुन्छ। परमेश्वरको महिमा र हाम्रो भलाइको निम्ति संसारमा सुसमाचार र मिसनको काममा वृद्धि हुनुपर्छ। संसारमा मिसनको काम, परमेश्वरको काम, सुसमाचारको काम वृद्धि गर्नको निम्ति हामीले हाम्रो दशांश र भेटीहरू दिनुपर्छ। प्रभुलाई पैसा चाहिँदैन, हामीले दिएको पैसा स्वर्गमा जाँदैन, हामीले दिएको पैसा परमेश्वरको खातामा बस्दैन, हामीले दिएको पैसाले के गर्छ, परमेश्वरको राज्यको काम, परमेश्वरको सुसमाचारको काम यस संसारमा फैलिँदै जानुपर्छ। परमेश्वरको रुपियाँ पैसा प्रतिको उद्देश्य चाहिँ त्यो हो कि सुसमाचार र मिसनको कामको निम्ति हामीले दिनुपर्छ। प्रशस्त भएकाहरूले खाँचोमा परेकाहरूलाई मद्दत गर्नुपर्छ।
परमेश्वरले चाहनुहुन्छ कि हामीले एकले अर्काको भार उठाउँ. एक क्रिस्चियन एकता केमा देखिन्छ, जो प्रशस्त मात्रामा छन् उनीहरूले अभावमा भएकाहरूलाई सहायता गर्नुपर्छ, खाँचमा परेकाहरूलाई सहायता गर्नुपर्छ. हामीले COVID-19 को बेलामा हामीले प्रशस्त त्यो अनुभव गरेका छौँ. चर्चमा भएका व्यक्तिहरूको भौतिक आवश्यकताको बारेमा, भौतिक खाँचोको बारेमा, एकले अर्कालाई प्रेम गर्ने बारेमा, एकले अर्कालाई आर्थिक रूपमा वा भौतिक रूपमा सहायता गर्ने बारेमा, एउटा चर्चको एकता कायम गर्नको निम्ति भौतिक रूपमा प्रशस्त हुनेले अभावमा भएकाहरूलाई दिनुपर्छ. परमेश्वरको पैसा सम्बन्धीको उद्देश्य चाहिँ त्यो हो. परमेश्वरलाई पैसा चाहिँदैन, तर परमेश्वरले तपाईँको हृदयको परिवर्तन जाँच्नुहुन्छ, तपाईँको दिने तरिकाबाट तपाईँको भरोसा परमेश्वरमा भएको होस् भन्ने चाहनुहुन्छ. सुसमाचार र मिसनको कामको निम्ति तपाईँले दिनुभएको होस् भन्ने उहाँ चाहनुहुन्छ. र एकले अर्कोको खाँचो पुरा गर्नको निम्ति, एक स्थानीय मण्डलीमा क्रिस्चियन एकतालाई कायम गर्नको निम्ति तपाईँले एकले अर्काको खाँचोको निम्ति दिनुभएको होस् भन्ने उहाँ चाहनुहुन्छ. दोस्रो कुरा, रुपियाँ पैसाको बारेमा क्रिस्चियनलाई आर्थिक रूपमा दिन कुन कुराले रोक्दछ? सायद यो तपाईँको आफ्नो हृदयको बारेमा पनि हुनसक्छ, मेरो आफ्नै हृदयको बारेमा पनि हुनसक्छ. हामीलाई दिने कुराको निम्ति कुन कुराले रोक्छ? दिनलाई कुन कुराले हामीलाई बाधा दिइरहेको छ? तपाईँको विश्वास परमेश्वरमा भन्दा तपाईँले जम्मा गरेर राखेको पैसामा छ त्यो कुराले. बाइबलले स्पष्ट भन्दछ, रुपियाँ पैसाको मोह खराब, सबै कुराको खराबीको जड हो. मोह रुपियाँ पैसा खराबीको जड हो होइन, तर रुपियाँ पैसाको मोह खराबीको जड हो. यसोले भन्नुभयो, जहाँ तिम्रो धन छ, तिम्रो मन कहाँ हुन्छ? त्यहीँ हुन्छ जहाँ तिमीले धन थुपारेर राखेको छौ. तपाईँको विश्वास परमेश्वरमा नभएर यदि धन सम्पत्तिमा छ भने तपाईँलाई त्यसले चर्चमा दिनको निम्ति बाधा दिन्छ. संसारको रीति अनुसार छिट्टै धनी हुने चाहना, जम्मा गरेर राखौँ, त्यसलाई ब्याजमा लगाऊँ, ब्याज प्राप्त गरौँ, वा त्यो पैसालाई उपयोग गरेर म सकेसम्म छिटो संसारका अरू मानिसहरूको जग्गा छैन भने म जग्गा कमाऊ, जग्गा छ घर छैन भने म घर बनाऊ. सो दिने कुरालाई केले रोक्छ भन्दाखेरि संसारको रीतिअनुसार छिटै धनी हुने चाहनाले, संसारको रीतिअनुसार छिटै धनी हुने चाहना मानिसहरूलाई दिनको निम्ति बाधा दिने अर्को कुरा त्यो पनि हो. चर्चको सदस्यको रूपमा केवल आत्मिक सेवाको निम्ति चर्चमा भर पर्नु, तर भौतिक आवश्यकता पुरा गर्नको निम्ति चासो नलिनु. सो मैले अघि पनि भने, यस चर्चको भौतिक आवश्यकता पुरा गर्ने काम यस चर्चका सदस्यहरूको हो. यस चर्चका सदस्यहरूले आफ्नो आत्मिक सेवा प्राप्त गर्नको निम्ति यही चर्चमा भर पर्नुपर्छ. तपाईँको आत्मिक आवश्यकता अरू कुनै चर्च, सामाजिक सञ्जाल, अरू कुनै भर्चुअल संसारहरू वा अनलाइन माध्यमहरू वा अरू बाहिरका व्यक्तिहरूबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्न. तपाईँको आत्मिक सेवा, तपाईँको आत्मिक सुरक्षा, तपाईँको प्राणको रक्षा यही हुने आत्मिक सेवाबाट तपाईँले प्राप्त गर्नुपर्छ. त्यसको फलस्वरूप तपाईँले प्राप्त गरेको आत्मिक सेवाको प्रति जवाब स्वरूप यस चर्चको भौतिक आवश्यकता पुरा गर्नको निम्ति तपाईँले यही चर्चमा दिनुपर्छ. यसको मतलब अरू बाहिर दिन मिल्दैन भनेको होइन. यो चर्चको खाँचो पुरा गर्न सकेपछि निश्चय नै मिसनको निम्ति, सुसमाचारको निम्ति, सेवाको कामको निम्ति अरू सेवकहरूलाई, बाहिरका मान्छेहरूलाई, बाहिरको चर्चहरूलाई, अरूहरूलाई पनि तपाईँले दिन सक्नुहुन्छ. त्यसको निम्ति यो चर्च बाधा बन्न सक्दैन. वा मैले तपाईँले अरू चर्चलाई, अरू सेवकालाई, अरू संस्थालाई किन सहयोग गर्नुभयो भनेर प्रश्न सोध्न मिल्दैन. प्राथमिक रूपमा हामीले यो चर्चको आवश्यकता पुरा गरिसकेका छौँ, त्यसमा हामी सक्षम भएका छौँ भने निश्चय नै हामीले अरू चर्च, अरू सेवकहरू, अरू संस्थाहरू, अरू मिसन र सुसमाचारको कामको निम्ति हामीले निश्चय नै हातेमालो गर्नुपर्छ. तर प्राथमिक रूपमा तपाईँको आत्मिक सेवाकाई तपाईँले यो चर्चबाट प्राप्त गर्नुपर्छ. यो चर्चको भौतिक आवश्यकता हामी चर्चका सदस्यहरूले पुरा गर्नुपर्छ. दिने कुराको आनन्द थाहा नगर्नु पनि अर्को समस्या हो. सो हामी खुसी र उदारचित्तले दिनुको आनन्द थाहा पाउँदैनौँ, जुन कारणले गर्दाखेरि हामी चर्चमा दिँदैनौँ र आफ्नो निम्ति स्रोतहरू वा आर्थिक कुराहरू सीमित राख्छौँ. अन्त्यमा तेस्रो कुरा, दिनुको अनुग्रह के हो? त्यसो भए दिनुको अनुग्रह के हो? मैले तपाईँलाई छोटो रूपमा भन्ने हो भनेदेखि, ख्रिस्टले तपाईँ र मेरो उद्धारको निम्ति आफूलाई रित्याउनु भयो. उहाँले आफ्नो निम्ति केही पनि बाँकी राख्नु भएन. उहाँले तपाईँको र मेरो उद्धारको निम्ति रित्याएर दिनुभयो. उहाँले आफ्नो खुसीको निम्ति, आफ्नो आनन्दको निम्ति, आफ्नो सन्तुष्टिको निम्ति भनेर कुनै पनि कुरा राख्नु भएन. तर हामी के गर्छौँ? हामी आफ्नो आनन्द, आफ्नो खुसी, आफ्नो सुरक्षा, आफ्नो भविष्यको आवश्यकताको निम्ति भनेर साँचेर राख्छौँ र हामी दिन चाहँदैनौँ. हाम्रो दिने हृदयले हाम्रो साँचो उद्धार भएको छ कि छैन भन्ने जाँच गर्दछ. यदि हामी प्रशस्त साथ, हामी उद्धार चित्तले, हामी बलिदानीपूर्ण रूपले, हामी आनन्द र खुसी साथ यदि दिन्छौँ भने त्यसले के देखाउँछ? हाम्रो हृदयको साँचो परिवर्तनलाई देखाउँदछ, हाम्रो आफ्नो हृदयलाई जाँच्नको निम्ति. सो दिनुको अनुग्रह भनेको के हो भन्दाखेरि, ख्रिस्टको अनुग्रहको स्वाद हामीले चाखेका छौँ,
उहाँले सित्तैमा उहाँको अनुग्रहमा आफैले आफूलाई हाम्रो उद्धारको निम्ति रित्याउनु भयो। त्यसै कारण हामीले पनि के गर्नुपर्छ, उहाँको महिमाको निम्ति, उहाँको सेवाको कामको निम्ति, उहाँको आदरको निम्ति हामीले पनि आफूलाई रित्याएर दिनुपर्छ, बलिदानपूर्ण रूपमा दिनुपर्छ। हामी आफैले जाँच्छौँ दिने विषयमा हाम्रो हृदय कस्तो छ, कि हामीले उद्धार पाएकाहरू चाहिँ हाम्रो हृदयलाई खुल्ला राखेर आनन्द साथ उदार चित्तले दिन्छौँ कि दिँदैनौँ। आउनुहोस् प्रार्थना गरौँ।